सम्पूर्णमा मेरो नमस्कार। म प्रकाश माध्यमिक विद्यालयको विज्ञान शिक्षक तेज प्रसाद सुवेदी। मैले नियमित रूपमा कक्षा 10 का विभिन्न विषयवस्तुहरू मेरो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। हजुरहरूलाई मन पर्यो भने शेयर, लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला र आवश्यक सुझाव सल्लाह नियमित दिनुहोला। र आजको मेरो विषयवस्तु रहेको छ कक्षा 10 को रसायन विज्ञान अन्तर्गत एकाइ 12 हाइड्रोकार्बन र यसका यौगिकहरू। हामी कक्षा 9 मा कार्बन र यसका यौगिकहरूको बारेमा केही कुरा छलफल गरिसकेका छौं। र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो टपिक्स बोर्डमा पनि लेखिएको छ र हाम्रो वरिपरि विभिन्न प्रकारका वस्तुहरू हामीले देख्ने गर्छौं अथवा पाउने गर्छौं। ती वस्तुहरू कार्बनिक र अकार्बनिक गरी दुई भागमा विभाजन गर्न सकिन्छ। हाम्रो वरिपरि पाइने वस्तुहरूमा जुन वस्तुहरू खनिज पदार्थबाट बनेका हुन्छन् अथवा खनिज पदार्थहरूबाट प्राप्त हुन्छन् त्यस्ता यौगिकहरूलाई अकार्बनिक यौगिक भनिन्छ र जनावर र बोट बिरुवाबाट प्राप्त हुने यौगिकलाई कार्बनिक यौगिक भनिन्छ। हामीले यस पाठमा हाइड्रोकार्बनको बारेमा छलफल गर्न गइरहेका छौं र हाइड्रोकार्बन पनि एउटा कार्बनिक यौगिक हो। कार्बन र हाइड्रोजनले बनेको यौगिकलाई हाइड्रोकार्बन भनिन्छ। हामी त्यहीको बारेमा यहाँनिर छलफल गर्न गइरहेका छौं। हाम्रो विषयवस्तु यही नै हो, आजको विषयवस्तु। मैले स्लाइडमा केही कुरा देखाउन गइरहेको छु, आवश्यक पर्यो भने बोर्डको पनि प्रयोग गर्नेछु। र विद्यार्थी भाइ बहिनीहरू, हामी टपिक्सतिर जान्छौं। मैले अघि नै भनिसकेको थिएँ, हाम्रो वरपर विभिन्न प्रकारका यौगिकहरू पाइन्छन्। यिनीहरू कार्बनिक र अकार्बनिक हुन्छन्। खनिज पदार्थको स्रोतबाट प्राप्त यौगिकहरूलाई अकार्बनिक यौगिक भनिन्छ भने जनावर वा बोट बिरुवाबाट प्राप्त यौगिकलाई कार्बनिक यौगिक भनिन्छ। हामीले त्यही कार्बनिक यौगिक अन्तर्गत हाइड्रोकार्बनको बारेमा यहाँ छलफल गर्न गइरहेका छौं। कार्बन र हाइड्रोजन मिलेर बनेको कार्बनिक यौगिकलाई हाइड्रोकार्बन भनिन्छ। हामीले मिथेन भन्ने सुनेका छौं, इथेन सुनेका छौं, त्यो हाइड्रोकार्बन। अब हामी हाइड्रोकार्बनको बारेमा अलि विस्तृत रूपमा छलफल गर्नेछौं। अघि नै हामी छलफल गरिसक्यौं, भनिसक्यौं कार्बन र हाइड्रोजन मिलेर बनेको यौगिक नै हाइड्रोकार्बन हो। जस्तो तपाईहरुलाई एउटा उदाहरण मिथेन, इथेन, इथिलिन, एसिटाइलिन यिनीहरू चाहिँ हाइड्रोकार्बनका उदाहरणहरू हुन्। यो हाइड्रोकार्बन यौगिकको प्रमुख स्रोत भनेको पेट्रोलियम पदार्थ हो। कार्बन र कार्बनका परमाणुको बीचमा रहेको बन्डको प्रकारको आधारमा यसलाई संतृप्त र असंतृप्त गरी दुई भागमा विभाजन गरिन्छ। र मैले विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर एउटा कुरा शेयर गर्न खोजे। सबभन्दा पहिला हाइड्रोकार्बन भनेको के हो? जस्तो यो CH4 यसको नाम हो मिथेन। यहाँनिर हेर्दा कार्बन एउटा कार्बन चारवटा हाइड्रोजनसँग बन्डिङ भएको देखिन्छ। यसलाई हामी यसरी
देखाउन सक्छौं एउटा कार्बन 4 वटा कोभ्यालेन्ट बन्ड बाट यो यौगिक बनेको हुन्छ। यही बीचमा बोन्डहरू हुन्छन्, यिनीहरूमा कोभ्यालेन्ट बन्ड हुन्छ। इलेक्ट्रोनहरू हामी कक्षा 9 मा पढेका छौं। बोन्डहरू विशेष गरेर दुई प्रकारका छन्, इलेक्ट्रोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड पनि भन्छ इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई। इलेक्ट्रोनहरू शेयर भएर बन्ने बोन्ड चाहिँ यो कोभ्यालेन्ट बोन्ड हो। र यहाँनिर हामीले हाइड्रोकार्बनको बारेमा छलफल गर्दा विशेष त कार्बन र हाइड्रोजन मिलेर बनेको यौगिक हाइड्रोकार्बन हो। दुई तत्त्वहरू मिलेर बनेको यौगिक, यिनीहरू बन्डिङ भएर नयाँ यौगिकहरू बनेका हुन्छन्, त्यसलाई हाइड्रोकार्बन भनिन्छ। र यहाँनिर एउटा कार्बन भयो। अर्को एउटा उदाहरण दिन्छु म तपाईहरुलाई, यसको नाम इथेन हो। अनि पछाडि हामी यिनीहरुका नामहरू, संरचना सूत्रहरू, प्रयोगहरूको बारेमा हामी चर्चा गर्नेछौं। यहाँनिर दुईवटा कार्बनको बीचमा एउटा मात्रै बन्ड छ, त्यसैले यसलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ। त्यस्तै गरेर अर्को एउटा कम्पाउन्ड हामी कार्बन र कार्बनको बीचमा दुईवटा बन्ड राखेर पनि अर्को कम्पाउन्ड हामीले निर्माण गर्न सक्छौं। कार्बन बीचमा डबल बन्ड राख्नुभयो भने, र तपाईले यहाँ र यहाँ के फरक पाउनुहुन्छ म तपाईलाई त्यही कुरा सिकाउन गइरहेको छु। कार्बन र कार्बनको बीचमा डबल बन्ड छ, तर यहाँ दुईवटा हाइड्रोजन छ, तर यहाँ तीनवटा हाइड्रोजन छ। यसमा के त एउटा कार्बनले 4 वटा इलेक्ट्रोन शेयर गर्न सक्छ, किनभने यसको बाहिरी कक्षमा बाहिरी सेलमा 4 वटा इलेक्ट्रोन हुन्छ। हाइड्रोजनले जम्मा एउटा इलेक्ट्रोन मात्रै शेयर गर्न सक्छ। त्यसैले कार्बनले 4 वटा इलेक्ट्रोन शेयर गर्ने भएको हुनाले कार्बनमा 4 वटा बन्ड हुनुपर्छ। यहाँनिर हेर्नुभयो भने 1 2 3 4 वटा बन्ड कार्बनमा देखिएको छ, यहाँनिर पनि 4 वटा देखिएको छ। 1 2 यहाँ डबल बन्ड गर्दा 4 वटा बन्ड देखिएको छ। यसलाई हामी असंतृप्त हाइड्रोकार्बन भन्छौं। यिनीहरूको बारेमा हामी यो पाठमा केही चर्चा गर्नेछौं। र अब हामी संतृप्त हाइड्रोकार्बनको बारेमा पढ्नेछौं। विशेष गरेर कार्बन र कार्बनको बीचमा एउटा मात्र बन्ड रहेको छ भने त्यस्तो हाइड्रोकार्बनलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ। किन यिनीहरूलाई संतृप्त भनेको त भन्दा यसमा अरु यौगिकहरू थप्न सकिदैन, त्यसैले यसलाई चाहिँ संतृप्त हाइड्रोकार्बन भनेको। अहिले भर्खरै मैले एउटा उदाहरण दिएको थिएँ, कार्बन कार्बन एउटा मात्र बन्ड छ भने यसलाई हामी संतृप्त हाइड्रोकार्बन भन्छौं। यसको बारेमा हामी केही स्लाइडहरू पनि हेर्छौं। किन संतृप्त हाइड्रोकार्बन भनेको भन्दा तपाईहरुलाई मैले भनिसके, यसमा अन्य यौगिकहरू थप्न मिल्दैन। यसका स्लाइड थोरै हामी त्यहाँ अध्ययन पनि गर्नेछौं। हाइड्रोकार्बनमा भएका कार्बन बीच एउटा मात्रै बोन्ड हुन्छ। यहाँ मैले एउटा उदाहरण बोर्डमा लेखिसकेको छु। यसलाई यस्तो हाइड्रोकार्बनलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। संतृप्त शब्द यिनीहरू एकदम स्थिर प्रकृतिको हुन्छन्। संतृप्त भनेको स्थिर प्रकृति भन्ने बुझ्नुपर्छ। त्यसैले यी यौगिकमा अरु केही पनि यौगिकहरू थप्न मिल्दैन। यो हाइड्रोकार्बनमा अरु यौगिकहरू थप्न मिल्दैन। त्यसैले पनि यिनीहरू रासायनिक प्रतिक्रियामा कम सक्रिय हुन्छन्। त्यसैले यिनीहरू रासायनिक प्रतिक्रियामा कम सक्रिय हुने भएको हुनाले यिनीहरूलाई पाराफिन्स पनि भनिन्छ। यिनीहरूको अर्को नाम हो पाराफिन्स।
यिनीहरूलाई अल्केन पनि भनिन्छ। अब तपाईहरुले अल्केन, अहिले म तपाईहरुलाई मिथेन, इथेन, प्रोपेन जस्ता कुराहरू सिकाउँछु। यस किसिमको हाइड्रोकार्बनलाई CnH2n+2 देख्नुहुन्छ। CnH यहाँनिर लेखौं CnH2n+2 यो सूत्रले जनाउने गरिन्छ। अब तपाईहरुले यहाँ केही कुरा देखिसक्नुभयो। यिनीहरू अल्केन पनि भनिन्छ। यिनीहरू यस्ता किसिमका हाइड्रोकार्बनलाई CnH2n+2 ले जनाइन्छ। यान भनेको कार्बनको संख्या र यसलाई यान 1 2 3 4 ले जनाउँछ। अब म यहाँ तपाईहरुलाई बोर्डमा केही कुरा सिकाउँछु। हजुरहरुले बोर्डमा हेर्दिनु होला। यहाँ केही उदाहरणहरू पनि छ। यो उदाहरणको बारेमा हामी फेरि अहिले चर्चा गर्ने छौं। हेर्नुस् त, मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन। एउटा कार्बन भयो भने यसलाई मिथेन भन्छ। दुईवटा कार्बन हुँदा इथेन, तीनवटा कार्बन हुँदा प्रोपेन, चारवटा कार्बन हुँदा ब्युटेन र पाँचवटा कार्बन हुँदा पेन्टेन। यिनीहरूको बीचमा सिंगल बोन्ड रहेको छ। यसलाई मैले यहाँ बोर्डमा थोरै चर्चा गर्नेछु। हजुरहरुले हेर्नु होला। यहाँनिर एउटा कार्बन अनि चारवटा हाइड्रोजन, किनभने कार्बनसँग आउटरमोस्ट सेलमा चारवटा इलेक्ट्रोन हुन्छ। यसले चारवटा इलेक्ट्रोन शेयर गर्न सक्छ। त्यसैले बोन्ड बनाउँदा एउटा कार्बनसँग चारवटा बन्ड कोभ्यालेन्ट बन्ड बन्छ। यसलाई हामी लेख्ने बेलामा एउटा कार्बन, हाइड्रोजन 1 2 3 4, चारवटा हाइड्रोजन। एउटा कार्बन हुँदा चारवटा हाइड्रोजन भयो। यसको नाम हो मिथेन। यसलाई हामीले के भन्न सक्छौं? मिथेन भन्न सक्छौं। मिथेन अल्केनको पहिलो अथवा संतृप्त हाइड्रोकार्बनको पहिलो सदस्य हो। संतृप्त हाइड्रोकार्बनलाई अल्केन पनि भनिन्छ। हजुरहरुले सम्झनु होला। त्यस्तै गरेर अर्को चाहिँ छ यो, हजुरले बुझिसक्नु भयो। अर्को छ सी। अब डबल कार्बन गर्यौं भने, दुईटा कार्बन बनायौं भने यसलाई पनि चारवटा बोन्ड बनाउनु पर्यो। एउटा अलरेडी यहाँ बीचमा छ। अब तीनवटा हाइड्रोजन दिनु पर्यो। यसलाई चारवटा बोन्ड बनाउन यही बोन्ड यता पनि काउन्ट हुन्छ। यसलाई फेरि तीनवटा हाइड्रोजन दिनु पर्यो। गर्दा यो कार्बनमा पनि 1 2 3 चारवटा कोभ्यालेन्ट बोन्ड छ। यो कार्बनमा पनि चारवटा कोभ्यालेन्ट बोन्ड छ। अब यसलाई हामी लेख्दाखेरि यो मिथेन भयो। C1H4 लेख्यौं। यहाँ काउन्ट गरौं। कार्बन दुईवटा, हाइड्रोजन छवटा। यसको नाम हो इथेन। हामी चाहिँ अन्तिमको चाहिँ प्रिफिक्स मिल्छ कि मिल्दैन भन्ने कुरा पनि हामी हेर्नुपर्छ। मिथेन एउटा कार्बन थियो, त्यसैले यसलाई मिथेन भनियो। यहाँ दुईवटा कार्बन छ, बीचमा सिंगल बोन्ड छ, त्यसैले यसलाई इथेन भन्यो। संतृप्त हाइड्रोकार्बनमा सिंगल एउटा मात्रै बन्ड हुन्छ। त्यस्तै गरेर अर्को हामी संतृप्त हाइड्रोकार्बनकै बारेमा छलफल गर्दै छौं। र अर्को छ, हामी भर्खरै हामीले इथेन बनायौं। यसलाई राखौं। यसको नाम इथेन भन्यौं। C2H6। अब अर्को छ कार्बन कार्बन कार्बन। तीनवटा कार्बन बनाएका छौं, बीचमा सिंगल बोन्ड राखेका छौं। एउटा कार्बनमा यो बीचको एउटा भइहाल्यो, 1 2 3 तीनवटा हाइड्रोजन। अब यो बीचको कार्बनमा कतिवटा हाइड्रोजन अट्छ त? तपाईहरुले यो एउटा बन्ड, दुईटा बन्डिङ भइसक्यो। अझ दुईवटा बन्ड हुन्छ। एउटा कार्बनलाई चारवटा बन्डले घेरेको हुन्छ। त्यस्तै यो कार्बनमा एउटा मात्रै बन्ड आयो, अझ तीनवटा बन्ड बनाउनुस् र हाइड्रोजन राख्नुस्। अब तपाईले यसलाई हेर्न सक्नुहुन्छ। कतिवटा कार्बन छ?
3वटा कार्बन छ, कतिवटा हाइड्रोजन छ? 8वटा हाइड्रोजन छ। यसको नाम हो प्रोपेन। प्रोपेन, इथेन, मिथेन, मिथेन, इथेन, प्रोपेन तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अझ एउटा तपाईहरुलाई उदाहरण सिकाउँछु। 4वटा कार्बन, यसकरै 4वटा कार्बन, बीचमा सिंगल बोन्ड, 2टा कार्बनको बीचमा एउटा मात्रै बोन्ड छ, 2टा कार्बनको बीचमा एउटा मात्रै बोन्ड छ। अब यसलाई कतिवटा हाइड्रोजन दिनुपर्छ? 3वटा दिनुपर्छ। यसले 2वटा बोन्ड पाइसक्यो, अझ 2वटा बोन्ड पाउन बाँकी छ। यसले 2वटा बोन्ड पायो, अझ 2वटा बोन्ड पाउन बाँकी छ। यसरी हामी बन्डिङ गराउँछौँ। र यसलाई हेर्यो भने कार्बन कति छ त? हेर्नुस् त, 4वटा कार्बन छ, हाइड्रोजन कति छ? 1 2 3 4 5 6 7 8 9 10वटा छ। अब सबैमा हेर्दाखेरि यसको नाम हो ब्युटेन। यसको नाम हो ब्युटेन। यसरी अहिले हामीले संतृप्त हाइड्रोकार्बनका 4वटा सदस्यहरूको बारेमा हामी यहाँ छलफल गर्यौं। पहिलो मिथेनको बारेमा छलफल गर्यौं। म तपाईलाई फेरि यहाँ चाहिँ देखाउँछु। पहिलो हामीले मिथेन भन्यौं। मिथेनमा कार्बन एउटा थियो, हाइड्रोजन 4वटा। त्यस्तै गरेर हामीले इथेन भन्यौं, कार्बन 2वटा, हाइड्रोजन 6वटा। त्यस्तै गरेर मिथेन, इथेन, प्रोपेन, प्रोपेनका कुरा गर्यौं, कार्बन 3वटा, हाइड्रोजन 8वटा। त्यसै गरेर हामीले ब्युटेनका कुरा गर्यौं, कार्बन 4वटा, हाइड्रोजन 10वटा। अब तपाईहरुले यसमा चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ। यो र यसमा के बढी छ? एउटा कार्बन बढी छ, 2वटा हाइड्रोजन बढी छ। यो दुईटाको डिफरेन्स पनि यही नै छ, यो दुईटाको डिफरेन्स पनि यही नै छ। यसबाट हामीले संतृप्त हाइड्रोकार्बनको एउटा सदस्य अर्को सदस्य भन्दा CH2 ले धेरै हुँदो रहेछ। CH2 ले त्यो सदस्य चाहिँ बढ्दै जाँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौं। र यसबाट के भन्न सक्छौं त भन्दा यहाँ कार्बन अहिले एउटा सूत्र CN, कार्बन एउटा हुँदा हाइड्रोजन 2N + 2 भनेका थियौं। अब यसलाई कम्पेयर गरौँ त। कार्बन एउटा छ, हाइड्रोजन कति छ त? 2 × 2 × 1 + 2। यसलाई हेर्नुस् त, 2 × 4 + 2, 2 × 2 + 2 4 छ। त्यस्तै गरेर यसमा कार्बन 2वटा भयो भने हाइड्रोजन 2 × 2 + 2, 2 × 4 + 2 6वटा छ। त्यस्तै गरेर कार्बन 3वटा भयो भने हाइड्रोजन 2 × 3 6 + 2, हेर्नुस् त 8वटा छ। यसरी संतृप्त हाइड्रोकार्बनलाई CnH2n + 2 को सूत्रले जनाउने गरिन्छ। र यहाँनेर हामीले संतृप्त हाइड्रोकार्बनमा सिंगल बोन्ड हुन्छ। मिथेन, इथेन, प्रोपेन, ब्युटेन सबैको अगाडि पछि हेर्नुस् त, मिथेन, इथेन, प्रोपेन, ब्युटेन, त्यसैले यिनीहरूलाई अल्केन भनिएको हो। अब हामी संतृप्त हाइड्रोकार्बनको बारेमा थोरै कुरा हामी चर्चा गरिसक्यौं। के कुरा जान्यौं त संतृप्त हाइड्रोकार्बनको बारेमा? फेरि म एकचोटि तपाईहरुलाई देखाउने गर्छु। संतृप्त हाइड्रोकार्बनमा भएका कार्बनहरूको बीचमा सिंगल एउटा मात्रै बोन्ड छ भने त्यस्तो हाइड्रोकार्बनलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ। यिनीहरू एकदम स्थिर हुन्छन्, त्यसैले अन्य यौगिकहरूलाई यिनीहरूमा थप्न सकिदैन। यिनीहरू रासायनिक प्रतिक्रियामा पनि कम सक्रिय हुन्छन्, त्यसैले यिनीहरूलाई प्याराफिन्स भनिन्छ र यिनीहरूलाई अल्केन पनि भनिन्छ। यिनीहरूलाई CnH2n + 2 को सूत्रद्वारा जनाइन्छ। र यिनीहरूको उदाहरण हेर्ने हो भने मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन यिनीहरूका उदाहरणहरू हुन्। यही कुरा हामीले संतृप्त हाइड्रोकार्बनमा सिकिसकेका छौं। र अब हामी
समतिप्त हाइड्रोकार्बनका केही उदाहरणहरू भनेका छौं। यहाँनिर मैले अघि तपाईहरुलाई जस्तो इथेनमा दुईवटा कार्बन छ र यो यसको चाहिँ संरचना सूत्र भनिन्छ। यसरी यसलाई छुट्याएर बन्डिङ देखाइयो भने यसलाई चाहिँ संरचना सूत्र भनिन्छ। यो इथेनको संरचना सूत्र हो। तपाईले यो तालिकामा पनि मिथेन, इथेन, प्रोपेन, ब्युटेन, पेन्टेन सम्म देख्न सक्नुहुन्छ। जब इथेनलाई हामी यसरी लेख्छौं C2H6 यो यसको मोलिकुलर फर्मुला हो। यसको मोलिकुलर फर्मुला हो। यसलाई छुट्टै छुट्टै लेख्छौं, कन्डेन्स फर्मुला भन्छ। C एउटा कार्बनसँग 3 वटा हाइड्रोजन र अर्को कार्बनसँग 3 वटा हाइड्रोजन यसरी पनि लेख्न सक्छौं। र यसरी लेख्यौं भने एउटा कार्बनसँग 3 वटा हाइड्रोजन, अर्को कार्बनसँग 3 वटा हाइड्रोजन यसरी लेख्यौं भने यसलाई कन्डेन्स फर्मुला पनि भनिन्छ। यहाँ उदाहरण दिएको छ। अब हामी असंतृप्त हाइड्रोकार्बनको बारेमा चर्चा गर्नेछौं। असंतृप्त हाइड्रोकार्बन असंतृप्त हाइड्रोकार्बनको बारेमा हामी चर्चा गर्न गइरहेका छौं। अनस्याचुरेट हाइड्रोकार्बन। अब स्याचुरेटमा हामी एउटा मात्रै बन्ड भनेर चर्चा गरिसक्यौं भने हाइड्रोकार्बनमा भएका कार्बन र कार्बनको बीचमा 2 वा 3 वटा बन्डहरू रहेका छन् भने त्यस्तो हाइड्रोकार्बनलाई असंतृप्त हाइड्रोकार्बन भनिन्छ। कार्बन र कार्बनको बीचमा 2 वटा बन्ड अथवा 3 वटा बन्ड। जस्तो यो कार्बन छ, यो दुईटा कार्बनको बीचमा डबल बोन्ड आयो अथवा यो कार्बन छ अर्को कार्बन छ बीचमा ट्रिपल बोन्ड आयो भने यस्ता हाइड्रोकार्बनलाई असंतृप्त हाइड्रोकार्बन अथवा अनस्याचुरेट हाइड्रोकार्बन भनिन्छ। हामी अहिले यसको बारेमा चर्चा गर्नेछौं। असंतृप्त हाइड्रोकार्बन भनेको अरु यौगिक का अणुहरू थप्न सकिन्छ भनेको हो। यो रासायनिक प्रतिक्रियामा सक्रिय हुन्छ, अस्थिर प्रकृतिको हुन्छ र रासायनिक प्रतिक्रियामा भाग पनि लिन्छ भनिएको हो। र यसमा यो बन्डिङको आधारमा डबल बोन्ड र ट्रिपल बोन्डको आधारमा यसलाई 2 भागमा विभाजन गरिन्छ। एउटा डबल बोन्ड भएको सिंगल बोन्ड भएकोलाई हामी अघि अल्केन भनेर हामी परिभाषा गरिसकेका छौं। अब परीक्षामा अल्केन भनेको के हो भने पनि हामी संतृप्त हाइड्रोकार्बनको परिभाषा लेख्ने छौं। यो डबल बोन्ड भएकोलाई हामी अल्किन भन्ने छौं। ट्रिपल बोन्ड भएकोलाई हामी अल्काइन भन्ने छौं। र यिनीहरुकै बारेमा हामी अध्ययन गर्ने छौं। अल्किन, अल्केन, अल्किन र अल्काइन। सिंगल बोन्ड, डबल बोन्ड र ट्रिपल बोन्डको बारेमा हामी चर्चा गर्न गइरहेका छौं। र असंतृप्त हाइड्रोकार्बनलाई 2 भागमा विभाजन गरिन्छ बोन्डको आधारमा। डबल बोन्ड भएकोलाई 2 वटा कार्बन र कार्बनको बीचमा 2 वटा बोन्ड भएको अल्किन हो र कार्बन र कार्बनको बीचमा 3 वटा बोन्ड भएकोलाई अल्काइन भनिन्छ। अब हामी अल्किनको बारेमा छलफल गरौं। यदि कार्बन र कार्बनको बीचमा 2 वटा बन्ड भएमा त्यस्तो हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। मैले अघि नै भनेको थिएँ कार्बन र कार्बनको बीचमा डबल बोन्ड छ भने यसलाई हामी के भनिन्छ? अल्किन भनिन्छ। हामी असंतृप्त हाइड्रोकार्बन अन्तर्गत अल्किनको बारेमा छलफल गर्न गइरहेका छौं। कार्बन र कार्बनको बीचमा डबल बोन्ड आयो भने यसलाई अल्किन भनिन्छ। यिनीहरुलाई ओलिफिन्स पनि भनिन्छ। अल्किनको अर्को नाम के हो त? ओलिफिन्स हो। जस्तो अल्केनलाई हामी पाराफिन्स भनिन्थ्यो भने अल्किनलाई हामी ओलिफिन्स पनि भनिन्छ। र यिनीहरुलाई हामी यसको चाहिँ यसलाई जनाउने फर्मुला CnH2n हो। जस्तो अल्केनलाई हामी CnH2n+2 लेखेका थियौं।
यिनीहरू अलिकति अस्थिर प्रकृतिका हुन्छन्। यिनीहरूमा थप अणुहरू थप्न सकिन्छ। यहाँ यान भनेको कार्बनको संख्यालाई जनाउँछ र यानको विभिन्न मान राखी फरक फरक अल्केनहरू प्राप्त गर्न सक्छौं भनेका छौं। जस्तै अल्केनका उदाहरण यहाँ म तपाईहरुलाई अब पढाउँछु। तपाईहरुले बोर्डमा हेर्दिनु होला। बोर्डमा हामी केही समय अल्केनको बारेमा छलफल गर्छौं। अगाडि हामी संतृप्त हाइड्रोकार्बन एउटा मात्रै बन्ड भएको हुनाले यसलाई अल्केन भनिएको थियो। यो पाराफिन्स पनि भनिन्छ भनेर हामीले छलफल गरिसकेका छौं। र अहिले हामी अल्किनको बारेमा छलफल गर्न गइरहेका छौं। अल्किन भनेको कार्बन र कार्बनको बीचमा डबल बोन्ड भएको हाइड्रोकार्बनलाई अथवा दुईवटा बोन्ड भएको हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। र यसलाई जनाउने सूत्र CnH2n हो। र यान 2 बाट सुरु हुन्छ किनकि कार्बन र कार्बनको बीचमा बोन्ड बनाउनको लागि कम्तीमा दुईटा कार्बन आवश्यक पर्छ। त्यसैले यानको मान 2 बाट सुरु हुन्छ। यहाँनिर हेर्यो भने C2 भयो भने याच कति हुने भयो त 4 दोब्बर हुने भयो, 2 यान हुने भयो। C3 भयो भने याच कति हुने भयो त 6 हुने भयो। यसरी बुझ्नु पर्यो। र अगाडि हामीले कार्बन र कार्बनको बीचमा एउटा बोन्ड भएको संतृप्त हाइड्रोकार्बन भनेका थियौं। अब यहाँनिर कार्बन र कार्बनको बीचमा दुईटा बोन्ड राखौं हैन, कम्तीमा दुईटा कार्बन भन्यौं। दुईवटा कार्बन एउटा मात्रै कार्बन आयो भने यो मिथ आउँछ, मिथेन। अहिले हामी भनेका थियौं मिथ, अब मिथ भयो मिथेन। दुईटा कार्बन आयो भने यसलाई इथ भन्छौं अनि इथेन हुन्छ। इथ हामी सुरु त्यसरी गरौं। इथ भनेको इथेन, दुईटा कार्बन। सिंगल बोन्ड भयो भने इथेन, डबल बोन्ड भयो भने इथिन, ट्रिपल बोन्ड भयो भने इथाइन गर्छौं। अब तपाईहरुले सम्झनु पर्ने एउटा कार्बन आयो भने सुरुमा हामी मिथ बाट सुरु गर्छौं, दुईटा कार्बन आयो भने इथ बाट सुरु गर्छौं। यसको बढ्दो हो। तीनटा कार्बन आयो, कार्बन बीचमा चाहे डबल बोन्ड आओस् अथवा ट्रिपल बोन्ड आओस्, सिंगल बोन्ड आओस्, प्रो बाट सुरु हुन्छ। प्रोपिन, प्रो बाट सुरु हुन्छ। त्यस्तै चारवटा बोन्ड आयो भने ब्यूट, ब्यूट बाट सुरु हुन्छ। ब्यूटिन, ब्यूटेन, ब्यूटाइन, त्यस्तै गरेर। अब यहाँनिर मैले तपाईलाई यिनै यो त तपाईहरुले सम्झिनु पर्ने एकदम महत्त्वपूर्ण कुरा नाम हो। एउटा मात्रै कार्बन आयो, मिथेन भयो। यो पहिलो सदस्य भयो हाइड्रोकार्बनको। यहाँ यो संतृप्त भयो। यसको कार्बन र कार्बनको बीचमा बोन्डको कुरा नै आएन। र दुईवटा बोन्ड भयो, जस्तो कार्बन र कार्बनको बीचमा एउटा मात्रै बोन्ड भयो, दुईटा कार्बन भए र अरु हाइड्रोजनहरु आए भने यसको नाम हो, दुईवटा कार्बन आउँदा बित्तिकै इथ भन्ने आउँछ। इथ यो अल्केन हो, इथेन, अल्केन भने जस्तै इथेन भयो। अब यहीमा कार्बन र कार्बनको बीचमा डबल बोन्ड आयो अनि त्यसपछिबाट यो दुईटा बोन्ड आइसकेपछि यो कार्बनलाई दुईवटा, यसलाई दुईवटा हाइड्रोजन दियौं भने कार्बन र कार्बनको बीचमा डबल बोन्ड आइछ। हेर्नुस् त, अनि यसले दुईवटा कार्बन पायो किनभने चारवटा बोन्ड हुनुपर्छ, यसले पनि दुईवटा कार्बन पायो। यसलाई हामी C2H4 लेख्न सक्छौं, दुईवटा कार्बन, चारवटा हाइड्रोजन। यसको नाम यो पनि दुईवटा कार्बन भयो भने इथ आउँछ, तर यो अल्किन हो। हेर्नुस् त, अल्किन, अन्तिममा किन आएको हुनाले इथिन, यसरी नाम हामीले बताउनु पर्छ। त्यस्तै गरेर कार्बन, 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 तीनवटा बोन्ड भयो। कार्बन, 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 अनि यसले तीनवटा हाइड्रोजन पायो, यसले दुईवटा पायो। अघि नै मैले छलफल गराइसकेको छु। यसको नाम हो प्रोपेन। यो अल्केन हो, त्यसैले प्रोपेन संतृप्त हाइड्रोकार्बन हो। तर असंतृप्त हाइड्रोकार्बन अथवा अल्किन बनाउनु पर्यो भने डबल बोन्ड, कहीँ न कहीँ हामी डबल बोन्ड बनाउन सक्छौं। कार्बन, डबल बोन्ड, कार्बन। अब एउटा डबल बोन्ड बनाए हुन्छ, एउटा हाइड्रोजन पायो। हेर्नुस् त, कार्बन तीनवटा, हाइड्रोजन 1 2 3 4 5 6वटा। र यसको नाम के हो त? प्रो, तीनवटा कार्बन भएको हुनाले प्रोपिन, प्रोपिन।
तीनवटा कार्बन भयो भने तर यो अल्किन भएको हुनाले अल्किनको यहाँ किन आयो प्रोपिन। यो सिंगल बोन्ड भएको भए अल्केन हुन्थ्यो, प्रोपेन हुन्थ्यो। यसरी हामी नामाङ्करण गर्न सक्छौँ। र अल्किन अन्तर्गत हामीले दुईवटा कुरा गर्यौं। इथिन कार्बन र कार्बनमा दुईटा कार्बन भयो, बीचमा डबल बोन्ड छ भने इथिन, तीनवटा कार्बन भयो, कहीँ डबल बोन्ड छ भने यो प्रोपिन, अरु त अब हाइड्रोजन भर्ने हो। यसरी दुईवटा हाइड्रोजन दिन सक्छौं। यसरी हाइड्रोजन दिन सक्छौं। माथिको हो इथिन, तलको हो प्रोपिन। हामी अब यसको स्लाइडहरु पनि हामी थोरै चर्चा गर्नेछौं। कार्बन र कार्बनको बीचमा दुईवटा बन्ड भएको हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। यसलाई ओलिफिन्स पनि भनिन्छ। CnH2n यसको चाहिँ संकेत हो अथवा सूत्र हो। यहाँ एउटा उदाहरण दिएको छ, जस्तै भनेर हेर्नुस् त। अहिले भर्खरै मैले तपाईलाई सिकाएको यो इथिन, यो चाहिँ प्रोपिन, अल्किन भएको हुनाले इथिन र प्रोपिन, इथिन प्रोपिन नाम पनि यहाँ छ। अब तपाईहरुले फेरि एउटा टेबल देख्न सक्नुहुन्छ। केही अल्किनको आइयुपिएसी नेम भनेको छ। म अहिले तपाईलाई आइयुपिएसी भनेको के हो भन्ने कुरा पनि हामी यही च्याप्टरमा छलफल पक्कै नै गर्नेछौं। आइयुपिएसी पद्धतिको बारेमा। यो आइयुपिएसी भनेको इन्टरनेशनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री हो। यो कार्बनिक अकार्बनिक यौगिकहरूलाई यिनीहरूको नाममा एकरूपता आओस् भनेर अनि वैज्ञानिकहरूले एउटा स्थापना गरेको पद्धति हो। यहाँ तपाईले आइयुपिएसी भन्ने शब्द देख्नु भएको छ। आइयुपिएसी भनेको इन्टरनेशनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री, इन्टरनेशनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री, आइयुपिएसी यसको पूरा रूप हो। आइयुपिएसी को पूरा रूप इन्टरनेशनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री हो। यो कार्बनिक र अकार्बनिक यौगिकहरूलाई को नाममा विश्वभरि एकरूपता आओस्, नाममा कन्फ्युज नहोस् र बुझ्ने खालको नाम डेभलप गर्नका लागि वैज्ञानिकहरूले स्थापित गरेको पद्धति हो। यो यौगिकहरूको एउटा मात्रै नाम राख्ने पद्धति हो र यौगिकहरूलाई बुझ्न, तिनीहरूको गल्तीहरू सचाउनको लागि यो पद्धतिको प्रयोग हुन्छ। यसलाई आइयुपिएसी पद्धति भनिन्छ। र यहाँनिर हामीले यो इथेन भन्यौं, यो आइयुपिएसी नाम हो। इथिन, इथिन दुईवटा कार्बन भयो भने इथिन भन्यौं, तीनवटा कार्बन भयो डबल बोन्ड छ त्यसैले प्रोपिन, चारवटा कार्बन छ कुनै ठाउँमा डबल बोन्ड छ त्यसैले ब्युटिन, सिंगल बोन्ड मात्रै भएको भए यो ब्युटेन हुन्थ्यो, प्रोपेन हुन्थ्यो, इथेन हुन्थ्यो। डबल बोन्ड भएको हुनाले इथिन, प्रोपिन र ब्युटिन भएको हो। यो उदाहरण तपाईले हेर्न सक्नुहुन्छ। अब अल्काइनको बारेमा हामी छलफल गर्नेछौं। अल्केन यो असन्तृप्त हाइड्रोकार्बन अन्तर्गत हामी अल्केनको बारेमा पढ्यौं। अब अल्काइनको बारेमा हामीले पढ्दैछौं। अल्काइन कार्बन र कार्बनको बीचमा तीनवटा बोन्ड छ भने जस्तो कार्बन ट्रिपल बोन्ड कार्बन छ, अथवा कार्बन सिंगल बोन्ड कार्बन अनि ट्रिपल बोन्ड कार्बन छ। यहाँनिर ट्रिपल बोन्ड भएर यहाँ सिंगल बोन्ड हुन सक्छ। यस्तो खालको हाइड्रोकार्बनलाई के भनिन्छ?
अल्काइन भनिन्छ। यहाँ यसका केही स्लाइड हेरौँ अनि फेरि हामी छलफल गरौँला। कार्बन र कार्बनको बीचमा 3वटा बन्ड भएमा यसलाई अल्काइन भनिन्छ। कार्बन र कार्बनको बीचमा 3वटा बन्ड भएको हाइड्रोकार्बनलाई अल्काइन भनिन्छ। यसलाई हामी एसिटिलिन्स भनिन्छ, एसिटाइलिन्स पनि भनिन्छ। ट्रिपल बोन्ड भयो भने एसिटाइलिन्स, डबल बोन्ड भयो भने ओलिफिन्स, सिंगल बोन्ड भयो भने पाराफिन्स भनेर हामी छलफल गर्यौं। सम्झिनुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। यसलाई हामी जस्तो सिंगल बोन्ड भयो भने CnH2n+2 यो यसको चाहिँ सूत्र हुन्थ्यो अल्केनको। अर्को CnH2n हुन्थ्यो अल्किनको, तर यसको फेरि के भयो CnH2n-2 अल्काइन। हेर्नुस् त 2 को डिफरेन्स, यहाँ +2 आयो, यहाँ +2 हट्यो, -2, अन्तिममा 2 को डिफरेन्स चाहिँ यहाँ देखिन्छ। यो सिंगल बोन्ड भएको अल्केन हो, डबल बोन्ड भएको अल्किन हो, ट्रिपल बोन्ड भएको अल्काइन हो। जस्तै भनेको छ यहाँनिर देखियो C द ट्रिपल बोन्ड C। अब यो कार्बनमा 3वटा बोन्ड यहाँ आइसक्यो, जम्मा एउटा यहाँ हाइड्रोजन लिन्छ। यो कार्बनले 3टा बोन्ड आइसक्यो, एउटा हाइड्रोजन लिन्छ। र यसको नाम के होला त? कार्बन, यहाँ हेर्नुस् त, कार्बन 2वटा भयो भने हाइड्रोजन पनि 2वटै भयो। अब यहाँ 2वटा कार्बन आयो भने यसलाई इथ आउँछ 2वटा कार्बन भनेर हामी अघि नै रुट पढेका छौं। एउटा कार्बन आयो भने मिथ, 2वटा कार्बन आयो भने इथ, 3वटा कार्बन आयो भने प्रोप, 4वटा कार्बन आयो भने ब्यूट भनेर पढेका छौं। यहाँ इथ आउँछ, इथाइन, यसको नाम हुन्छ इथाइन। हेर्नुस् त, अल्काइन जस्तै इथाइन। यहाँनिर अर्को देखियो, तपाईले यही देख्न सक्नुहुन्छ। कार्बन अगाडि नै 3वटा बोन्ड राखे पनि हुन्छ, पछाडि राखे पनि हुन्छ। 3वटा कार्बन छ, यहाँनिर यसले एउटा हाइड्रोजन पायो, यो कार्बनले हाइड्रोजन पाएन। यहाँ 3वटा 4वटा बोन्ड कम्प्लिट भयो, यसले पायो। र यसलाई यहाँ यसको नाम लेखौं भने के हुन्छ? यसको नाम कार्बन 3वटा छ, मोलिकुलर फर्मुला 4वटा हाइड्रोजन छ। अब यसको नाम, त्यसको इथाइन भयो, यसको प्रोपाइन। हेर्नुस् त, यसको नाम हो प्रोपाइन। अब यहाँबाट हामीले देख्न सक्छौं सिंगल बोन्ड भयो भने अल्केन, अन्तिममा केन जस्तै इथेन, प्रोपेन, ब्युटेन जस्ता कुराहरू आए। डबल बोन्ड आयो भने इथिन, प्रोपिन, ब्युटिन आयो। ट्रिपल बोन्ड आयो भने इथाइन, प्रोपाइन, ब्युटाइन आयो। ल यहाँ पनि तपाईले यिनीहरुका एक्जाम्पलहरु हेर्न सक्नुहुन्छ केआईयुपीएससी नियम सँगै। इथाइन देख्नुभयो, प्रोपाइन देख्नुहुन्छ, ब्युटाइन देख्नुहुन्छ। यिनीहरुको संरचना सूत्र, स्ट्रक्चरल फर्मुला पनि देख्नु भएको छ। ट्रिपल बोन्ड देखिएको छ, एक ठाउँमा ट्रिपल बोन्ड भयो भने हुन्छ। र कार्बन र कार्बनको बीचमा ट्रिपल बोन्ड आयो भने यो अल्काइन हुन्छ भन्ने कुरा यहाँनिर जानियो। र विद्यार्थी भाइ बहिनीहरु, म थोरै तपाईहरुलाई आजको विषयवस्तुहरु संक्षिप्तमा बताउन गइरहेको छु। आज हामी संतृप्त र असंतृप्त हाइड्रोकार्बनको बारेमा छलफल गरिसकेका छौं। संतृप्त हाइड्रोकार्बन भनेको कार्बन र कार्बनको बीचमा एउटा मात्रै बोन्ड आयो भने यसलाई संतृप्त हाइड्रोकार्बन भनिन्छ। यसलाई पाराफिन्स पनि भनिन्छ। यो स्थिर प्रकृतिको हुन्छ, यसमा यसका यौगिकहरुमा थप यौगिकहरु जोड्न सकिदैन, रासायनिक प्रतिक्रियामा कम सक्रिय हुन्छ। यसलाई जनाउने सूत्र चाहिँ CnH2n+2 हो।
यिनीहरू जस्तो मिथेन, इथेन, प्रोपेन, ब्युटेन यिनीहरूका उदाहरणहरू हुन्। हामीले यसको बारेमा पढिसकेका छौँ। यसलाई अल्केन पनि भनिन्छ। अल्केनको बारेमा हामी छलफल गर्यौं। अर्को छ असंतृप्त हाइड्रोकार्बनको बारेमा छलफल गर्यौं। असंतृप्त हाइड्रोकार्बन भनेको कार्बन र कार्बनको बीचमा 2 वा 3 वटा बन्ड भएको हाइड्रोकार्बन हो र यिनीहरू दुई भागमा विभाजन गरिन्छ, अल्किन र अल्काइन। अल्किन भनेको कार्बन र कार्बनको बीचमा 2 वटा बन्ड भएको हाइड्रोकार्बनलाई अल्किन भनिन्छ। यसलाई CnH2n ले सूत्रले जनाउन सकिन्छ। यो अस्थिर प्रकृतिको हुन्छ, त्यसैले यसलाई ओलिफिन्स पनि भनिन्छ। जस्तो 2 वटा कार्बन भयो, बीचमा डबल बन्ड भयो भने इथेन, कार्बन कार्बन डबल बन्ड भयो, यसलाई इथाइन भनिन्छ भनेर हामीले पढ्यौं। त्यस्तै इथिन भनिन्छ भनेर पढ्यौं। इथिन अनि प्रोपिन, ब्युटिन यिनीहरूका उदाहरण हुन्। अर्को हामीले पढ्यौं अल्काइन, कार्बन र कार्बनको बीचमा ट्रिपल बन्ड भयो भने त्यसलाई अल्काइन भनिन्छ भनेर पढ्यौं। यसलाई जनाउने सूत्र CnH2n-2 भनेर हामीले छलफल गर्यौं र केही स्लाइडहरू पनि हेर्यौं। तपाईहरुलाई नोटको लागि मैले स्लाइडहरू तयार गरेको हो, तपाईहरुले टिपोट गर्न सक्नुहुन्छ। यसलाई एसिटाइलिन्स पनि भनिन्छ भनेर पढ्यौं। अल्काइनलाई इथाइन, प्रोपाइन, ब्युटाइन यसका उदाहरणहरू हुन् भनेर हामीले छलफल गरिसकेका छौं। र विद्यार्थी भाइ बहिनीहरूले आज मैले एकचोटि फेरि आजका स्लाइडहरूलाई यहाँ विस्तारै म देखाउन गइरहेको छु। हामीले आज पढेको स्लाइड हामी यहाँबाट सुरु गर्न गइरहेको छु। एकचोटि हजुरहरूले हेरिदिनु होला आजको स्लाइड। आज हामी यहाँबाट पढेको हो हाइड्रोकार्बनको सामान्य परिभाषा, यिनीहरूका प्रकारहरूको बारेमा, संतृप्त हाइड्रोकार्बनको बारेमा, संतृप्त हाइड्रोकार्बनका केही उदाहरणहरू, असंतृप्त हाइड्रोकार्बनका प्रकारहरूको बारेमा, अल्किन र अल्काइन, अल्किनको बारेमा केही कुराहरू गर्यौं। यसका उदाहरणहरूको बारेमा हामी छलफल गर्यौं। IUPAC नेमको बारेमा पनि केही कुरा हामीले पढेका छौं। इन्टरनेशनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री, यो संसारभर प्रयोग हुने एउटा कार्बनिक अकार्बनिक यौगिकहरूको नामाङ्करण, एउटा मात्रै नाम दिने पद्धति हो। यो यौगिकहरूलाई बुझ्न सजिलो होस् भनेर यो पद्धति अपनाइएको हो र यसमा गल्ती त्रुटि कम हुने गर्छ। अल्काइनको बारेमा पनि हामीले छलफल गर्यौं र यसका उदाहरणहरूको बारेमा, तिनीहरूको IUPAC नेमको बारेमा पनि हामी छलफल गरेका छौं। र आजको क्लास यति नै हो र तपाईहरुलाई मैले केही गृह कार्य यहाँ दिएको छु। हाइड्रोकार्बन केलाई भनिन्छ हामीले छलफल गरिसक्यौं। यस परिभाषा दिनुहोस् र यसका उदाहरणहरू दिन सक्नुहुन्छ। संतृप्त हाइड्रोकार्बन, असंतृप्त हाइड्रोकार्बनका 2 वटा फरक, हजुरहरूले धेरै फरक लेख्न सक्नुहुन्छ। यसमा अल्केन र अल्किनका फरक, अल्किन र अल्काइन बीच फरक पनि परीक्षामा आउन सक्छ। र यहाँ दिएका यौगिकहरूको आणविक सूत्र, कन्डेन्स सूत्र, संरचना सूत्र, संरचनात्मक सूत्र तालिकामा मैले देखाएको थिएँ। इथिन, इथाइलिन भनेको इथाइन, प्रोपिन, एसिटिलिन यिनीहरूको, एसिटिलिनमा हजुरले इथाइलिनकै कुरा लेख्न सक्नुहुन्छ। हजुरले मिथेन, इथेन, प्रोपेन, ब्युटेन, मिथिन हुँदैन, इथिन, प्रोपिन, ब्युटिन, इथाइन, प्रोपाइन, ब्युटाइन सबैको संरचना सूत्र आफ्नो कपीमा टिपोट गर्न सक्नुहुन्छ। र हजुरले IUPAC को पुरा नाम लेख्नुहोस् भनेर यहाँनिर अर्को होमवर्क छ।
पनि गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू अथवा सम्पूर्ण विज्ञान प्रेमी इष्टमित्र साथीहरू, मैले नियमित रूपमा मेरो भिडियोलाई युट्युबमा अपलोड गर्दै आइरहेको छु। यसले तपाईहरुको पढाइलाई, विद्यार्थी भाइ बहिनीको विशेष गरेर विद्यार्थी भाइ बहिनीलाई आफ्नो सिकाइ कार्यलाई सहजता पुर्याउनेछ भन्ने मेरो अपेक्षा छ। र यति भन्दै आजको कक्षा पुरा भएको म जानकारी गराउँदै म बिदा हुन्छु। हस्त नमस्कार। तपाईहरुले यस भिडियोलाई हेरेर लाइक, सब्स्क्राइब गरी शेयर गरी धेरै भन्दा धेरै विद्यार्थी भाइ बहिनी समूह पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आवश्यक सल्लाह सुझावको अपेक्षा पनि गर्दछु। धन्यवाद।